Ningwa Bhumang Sewangmee Nisha Vena Rihang Hola Siang Si Hong Su Sewangmee Sewangmee Nisa Vela Rihang Hola Siang Si Hong Su Sewangmee Nirewa Ningwa Bhumang Sewangmee Nisha Vela Rihang Hola Siang Si Hong Su Sewangmee Hey Param Pradhan Parameshwar Pita Swargama Birajit Hune Prabhu Tapaiko Pavitra Paushanma Hami Jhukdachau Hey Param Pradhan Parameshwar Pita Sansarama सारा कुरा को सृजना तपाई गरिबक्षण भयो तपाईको आवास लाई पालना गर्न सूर्य सूर्यको ठाउँमा गए चन्द्रमा चन्द्रमाको ठाउँमा गए र अन्य ग्रह तण्डलहरू हे परम प्रधान परमेश्वर पिता हामी मानव जातिहरू पनि पृथ्वीमा आएका छौं पठाउनु भएको छ हाम्रो निश्चित एउटा कर्तव्य छ तर ती कर्तव्य पथलाई धेरैले भुले गएका छौं अशान्ति चर्काइरहेका छौं शान्तिको खोजी गरिरहेका छौं तर शान्तिको खोजी गर्दा गर्दै अशान्तिका काँडाहरू आफै नै रोपिरहेका छौं यो अवस्था यो घडीमा प्रभु प्राचीन कालदेखि आजसम्म हेर्दा प्राचीन कालको लडाई र आजको लडाईलाई नियाल्दा आकाश पातालको अन्तर छ प्राचीन कालको लडाईमा सायदै 5-6 जना मान्छे मारिन्थे आजको लडाईमा एउटा राष्ट्र होइन सारा विश्वलाई ध्वस्त पार्न सक्ने क्षमता का अनविघात तेरहरू तयार भएका छन् हे प्रभु मान्छेको जति सभ्यताको स्टेपहरू काउन्ट हुँदै गइरहेको छ त्यति नै डेन्जर संसारमा सिर्जना भएर गइरहेको छ हुन त तपाईँको इच्छा तपाईँको योजना तपाईँको आफ्नो बाणी अनुसार हे प्रभु संसारको अन्त पनि नजिक छ एक दिन सृजना हुने दिन हो र एक दिन ध्वस्त हुने दिन हो जसरी एक दिन रुने दिन हुन्छ एक दिन हाँस्ने दिन हुन्छ अनि एक दिन जन्मिने दिन एक दिन मर्ने दिन सबै प्रकारले पृथ्वीको ध्वस्त पनि नजिक हुँदै आइरहेको अवस्था छ यो घडीमा चारैतिर लडाई चर्किरहेको अवस्था छ हे परम प्रधान परमेश्वर पिता मान्छेले मान्छेलाई भुलेर आफैलाई आफैलाई भुलेर मानवताको भावनाभन्दा दैत्य भावनामा उत्पीड छन् हामी मान्छेहरू प्रभु तपाईँ बाहेक अरू कोही छैन जसले सच्चा ज्ञान दिँदछ यसरी ज्ञान दिने क्रममा धेरैलाई पठाउनु भयो तर अन्धा गुरु अन्धा चेला दोनो नरकमै ठेलाम ठेला भने चाहिँ प्रभु लिड गर्नेले अनि डोर्याउनेले राम्रोसँग नडोर्याइदिएपछि डोरिनेहरू अन्धकारमै पसिकै डार्कनेसमा गइसके हे प्रभु शान्तिको खोजीमा मान्छेहरू कुदिरहेका छन् तर वास्तवमा आफैभित्र रहेको शान्तिलाई कहिले पनि प्राप्त गर्न चाहँदैनन् र जान्दैनन् जसरी कस्तुरी मृगको आफ्नो नाभिमा बास्ना श्रीको जुन एउटा बास्ना हुन्छ त्यो कुरा प्राप्त गर्नको लागि डाँडा काँडा कस्तुरी मृग गरे झैँ अनि कहिले पनि त्यो प्राप्त गर्न सक्दैन किनभने आफ्नो नाभिमा रहेको बास्नालाई उसलाई आफ्नो नाभिमा छ भनेर केन्द्रित हुँदैन तर बाहिरीय संसारमा केन्द्रित हुन्छ यसर्थ नै मानव जातिहरू पनि यसरी नै बाहिरीय कुराहरूमा केन्द्रित छन् तर आफैभित्र रहेका जुन शान्ति छ अनन्त शान्ति त त्यो त्यसमा केन्द्रित छैनन् त्यो अनन्त शान्ति आत्मासँग रिलेटेड छ हे परम प्रधान परमेश्वर संसारलाई सारा संसारलाई आफ्नो हातमा पारे तापनि आत्मा गुमायो भने के प्राप्त भएर भने झैँ संसारका हामी जति पनि छौँ भौतिकवादी भएर
अथवा भौतिकतामा चुलोमा डुबेका छौँ, तर धेरै कुछ हामीले गुमाइरहेका छौँ। हे प्रभु, यो घडीमा फेरि पनि तपाईँको पुनः सन्देश सारा मानव जातिहरूलाई दिनको लागि म आफै पनि तपाईँका तुच्छ दासलाई नियुक्ति गर्नुभएको छ, र अरू धेरैजना खटिरहेका छन्, डटिरहेका छन्, आफ्नो लाइफलाई सेक्रिफाइस गरेका छन्। हे प्रभु, यसको लागि धन्यवाद छ, यो सबै इन्भाइरोमेन्ट तयार गरिदिनु भएकोमा। हे प्रभु, यो सन्देशलाई अगाडि सार्ने क्रममा यो भजन जुन प्रस्तुत छ नानीहरूबाट, तपाईँका छोराछोरीहरूबाट प्रस्तुत हुने प्रयास भएको छ, यसमा आशिष दिनुहोस्। जसले दुःख गरे अनि जसले यी कुरालाई श्रवण गर्दछन् उहाँहरूलाई पनि आशिष तुल्याउनुहोस्। प्रभु, हामीले भुल्न नहुने एकजना हाम्रा नानी जसले यो भजनमा सहभागी गरे, सहभागिता भई सरस्वती नानी, र आज भजन सिद्धो, भोलिको दिन नानीलाई उठाउनु भयो, यो घडी पनि आयो, यो दुःख क्षणलाई पनि हामी सम्झिन्छौँ, र नानीको सोल जुन छ र आत्मिक स्वरूप छ त्यसलाई सही ठाउँमा र सही प्रकारले राखी बक्सिनुहोस् बिन्ती नै प्रार्थना छ। जानेहरू गइसके र गइरहेका छन्, तर रहनेहरू हामी जो छौँ हामीलाई सही ज्ञान दिनुहोस्, ताकि तपाईँको नलेज, तपाईँको आज्ञालाई, कमान्डमेन्ट्सलाई संसारभरि फैलाउन सकौँ। एउटा देशमा मात्र होइन, सारा विश्वका छोट कुनामा, एउटा जाति र वंशमा होइन, तर सारा मानव जातिहरूमा। अनि प्रभु, यी सन्देशहरू सारा ठाउँमा पुग्न सकेका हुन्, चेतावनीको घडी आइरहेको छ कि संसारको ध्वंस नजिक छ, योभन्दा अगाडि नै मानव जातिहरूले मुक्तिको मार्ग रुजुन् र मुक्तिको मार्गमा लागुन् भन्ने प्रभु यहाँको आफ्नो जुन इच्छा छ, सोही कुरालाई अगाडि सार्नको लागि म तपाईँको तुच्छ दास सेवक अनि सारा जुन पनि यात्रीहरू लागिरहेका छन् हेभनली ट्राभलरहरूलाई, उहाँलाई पनि मद्दत गरिबक्सिनुहोस् बिन्ती प्रार्थना तपाईँको स्वर्गीय नाममा राख्दछौँ। प्रभु, यसको उत्तरमा साँचो अनुग्रह दिनुहोस्। सेवामी भुमाङ सेवाङ्मी निहङ होला सियाङ से हुङसु सेवाङ्मी।